नमस्कार चन्द्र सेन्थानको युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म रुबियान राइस है यो चाहिँ नेपाली प्याटर्नको रुबियान बिरयानी बनाउन गइरहेको छु र यस्तै भिडियोहरू हेर्नको लागि मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला अनि कमेन्ट लाइक अनि सेयर पनि गर्नुहोला मन पऱ्यो भने। ओके लेट्स कुक द बिरयानी। यो चाहिँ रेडी, यो चाहिँ मैले अटोमेटिक अलरेडी नै है रुबियानलाई पिस पिस काटेर तपाईँहरू देख्न सक्नुहुन्छ होल गरम स्पाइसहरू। है मजाले यसलाई चाहिँ हल्का तेल हालेर चाहिँ मैले यसलाई फ्राई गरेको छु कि यसको पुरै यो बास्ना जुन गन्ध अलिअलि आउने त्यो सबै हटोस् भनेर है। र मैले यो रेडी गरिसकेको छु जिन्जर गार्लिक पेस्ट, ओनियन, टमाटो, यो चाहिँ दुईवटा गोलभेडा, एउटा प्याज अनि दुई तिन पिस लसुन अनि अर्का गार्लिक है जिन्जर। अनि यहाँ चाहिँ मैले राइस अलरेडी रेडी गरिसकेको छु, यो चाहिँ समथिङ 4 कप है, 4 कप राइस चाहिँ मैले अलरेडी उसिनेर साइडमा राखिसकेको छु बोइल गरेर। यसमा चाहिँ मैले नुन हालेर सल्ट हालेर अनि कार्डमन सिड सुकमेल हालेर यसरी राखेको छु है। एकदम इजी वे है यो चाहिँ, तपाईँको घरमै तपाईँले 15-20 मिनट समथिङमा सबै रेडी हुन्छ अटोमेटिकली है। यो चाहिँ एकदमै इजी वे, मैले हालिसकेको छु जिन्जर गार्लिक हालिसकेको छु, ओनियन हालिसकेको छु, टमाटर हालिसकेको छु। अब यो यसलाई हल्का म गलाउने गर्छु, गलाउने भनेको पकाउँछु अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु है। ओके अब हामी एउटा चाहिँ दही हाल्छौँ है, अनि त्यसपछि यो कुमिन पाउडर, यसरी जिरा, यो बेसार छैन के हो धनियाँ, यो चाहिँ रातो चिल्ली रेड चिल्ली पाउडर, ब्ल्याक पेपर अनि यो मद्रास करी पाउडर, अनि यो चाहिँ राखेको छ आज धनियाँ अनि सौँफ, कोरिन्डर विथ स्पिन्च है, यो चाहिँ हालेर आज स्पेसल बनाउने छौँ हामी राइस। ओके लेस है, यो पनि बिस्तारै हुँदैछ। यो चाहिँ एकदमै हाइजेनिक अर्ग्यानिक है, अर्ग्यानिक फुड, तपाईँहरूले एकदमै घरमा बनाएर सजिलो तरिकाले जसलाई अलिकति चिल्लो पिरो खानु मन लाग्दैन त्यसको लागि चाहिँ एकदमै सही उपयुक्त छ है यो चाहिँ। ओके फाइनली मैले चाहिँ है मजाले स्पिन्च एन्ड कोरिन्डर हालिसकेको छु, धनियाँ र सौँफ हालिसकेको छु, मसला हालिसकेको छु, अहिले मेरो ग्रेभी यस्तो भएको छ हेर्नुहोस् है, ग्रेभी रेडी भइसकेको छ। अनि नुन चाहिँ तपाईँलाई चाहिने जति हाल्नु होला टेस्ट अनुसार है, हेर्नु त यस्तो भएको छ ग्रेभी। मजाले स्पेसल तरिकाले ए है, अब चाहिँ भने म यसमा अब एकछिनपछि चामल मिसाउँछु 5 मिनटलाई बोइल भएपछि। अब चाहिँ भने रेडी भएको छ फाइनली 5 मिनटपछि, अब चाहिँ मैले चामल हाल्ने तयारी गरेको छु है। चामललाई हालेर मिक्सअप गरेर अनि यसलाई छोपेर राखेपछि तपाईँको स्पिन्च बिरयानी, यो चाहिँ रुबियान बिरयानी के भन्छ, झिङ्गे माछा बिरयानी रेडी भयो तपाईँको है। त अहिले म तपाईँहरूलाई देखाउने छु है त लास्टमा। ओके फाइनली मैले यसलाई मिक्सअप गरिसकेको छु, हाम्रो राइस रुबियान राइस यस्तो हुनेछ र म बटर हाल्ने छु 1 स्पुन है, बटर हालेर चाहिँ यसलाई मजाले माथि राखेर यसरी छोडिदिनेछु म यसलाई बटरलाई। हेर्न सक्नुहुन्छ तपाईँले है एकदमै रुबियान सरी झिङ्गे माछा बिरयानी पनि मेरो रेडी भयो आज। ओके अब यसलाई म छोपेर खाने बेला चाहिँ मजाले निकालेर
मात्रै खाने छु। सो गाइज थ्याङ्क यू सो मच तपाईँहरूलाई है हेरिदिनु भयो मजाले। ओके थ्याङ्क यू सो मच हेरिदिनु भयो। अनि अब धेरै बोल्न त आउँदैन, त्यही पनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला सबै सर्भिसहरूलाई। थ्याङ्क यू सो मच। फेरि पनि अर्को खानाका साथ अर्को भिडियोको साथ म तपाईँहरूसँग आउनेछु। तपाईँसम्मलाई बिदा दिनु होला। थ्याङ्क यू सो मच। थ्याङ्क यू।